तपाईलाई नमस्ते दर्शकबिन आजको भ्याकेन्सी रहेको छ लुम्बिनी विकास बैंक यदि तपाईहरु बैंकमा काम गर्न चाहनुहुन्छ भने लुम्बिनी विकास बैंकले कर्मचारीको माग गरेको छ तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ यसले सुरुमै जान चाहन्छ हामी सिधै विषयवस्तुतिर एक मिनेट पनि ढिलो नगरिकन प्रोभिन्सियल म्यानेजरको माग गरिएको छ दुई जनाको चीफ म्यानेजर सिनियर म्यानेजर गरी दुई जनाको माग गरिएको छ तपाईहरु यसका लागि ब्याचलर डिग्री न्यूनतम शैक्षिक योग्यता राखिएको छ यदि तपाईहरुले मास्टर गर्नु भएको छ भने तपाईहरुलाई प्राथमिकता दिइनेछ भनिएको छ त्यसैगरी मिनिमम 10 वर्षको अनुभव हुनुपर्छ बैंकिङ सेक्टरमा भनिएको छ त्यसैले दुई नम्बरमा प्रोभिन्सियल रिलेशनशिप म्यानेजरको माग गरिएको छ दर्शकबिन यसमा सिनियर अफिसरको माग गरिएको छ अफिसर र जुनियर अफिसरको माग गरिएको छ यसमा पनि दुई जनाको माग गरिएको यो दुई नम्बर प्रदेशमा बसेर काम गर्नुपर्ने हुन्छ यसका निम्ति मिनिमम ब्याचलर डिग्री मागिएको छ मास्टर डिग्री भएकाले यसमा पनि प्राथमिकता दिइनेछ भन्ने कुरा प्रष्ट रूपमा राखिएको छ 3 वर्षको अनुभव मागिएको छ बैंकिङ सेक्टरमा यदि तपाईहरुसँग 3 वर्षको अनुभव र ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ यो दोस्रो नम्बरको भ्याकन्सीका निम्ति तेस्रो भ्याकन्सी ब्रान्च म्यानेजरको माग गरिएको छ ब्रान्च म्यानेजर असिस्टेन्ट ब्रान्च म्यानेजर रिलेशनशिप म्यानेजर अफिस लेभल सिनियर अफिसर अफिसर जुनियर अफिसर फ्यु भनिएको छ भन्नु गर्थ्यो यति धेरै पदका निम्ति मागिरहँदा फ्यु भन्नु गर्थ्यो धेरै संख्यामा मागिएको त्यसैगरी 4 नम्बरमा असिस्टेन्ट ब्रान्च म्यानेजरको माग गरिएको छ रिलेशनशिप अफिसरको माग गरिएको छ असिस्टेन्ट लेभल सुपरभाइजर सिनियर असिस्टेन्ट र असिस्टेन्ट केही संख्यामा माग गरिएको छ यसमा पनि अत्यन्तै राम्रो छ बैंकिङ सेक्टरमा धेरै सेवा सुविधाहरू तपाईहरुले प्राप्त गर्नुहुन्छ यसमा अपकमिङ ब्रान्च बनिएको छ अहिले नयाँ ब्रान्च खोल्ने यो तयारीमा छ नयाँ बानेश्वर काठमाडौँमा तुलसीपुर दाङमा खोल्ने यो तयारी गरिरहेको छ घोराई दाङ त्यसैगरी कोहलपुर बाँके बाँकेको कोहलपुरमा पनि खोल्दैछ त्यहाँका निम्ति पनि कर्मचारीको माग गरेको छ मणिग्राम रूपन्देहीमा बुटोल रूपन्देहीका निम्ति पनि यसले कर्मचारीको माग गरिरहेको छ त्यसैगरी भारदघाट नवलप्रासीमा पनि यसले कर्मचारीको माग गरिएको छ फ्यु अदर ब्रान्च बनिएको छ अन्य ब्रान्चका निम्ति पनि यसले कर्मचारीको माग गरिएको छ यिनी पदहरूका निम्ति दर्शक मिनिमम ब्याचलर डिग्री हुनुपर्छ भनिएको छ ब्याचलर डिग्री कम्प्लिट गरेका साथीहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँहरूले दुई तिन वर्षको अनुभव छ ब्याङ्किङ सेक्टरमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ भन्ने कुरा प्रष्ट रूपमा राखिएको छ त्यसै गरी 5 नम्बरमा म्यानेजरियल लेभल असिस्टेन्ट म्यानेजरको माग गरिएको छ यसमा पनि फ्यु सङ्ख्या बनिएको छ सङ्ख्यामा फ्यु बनिएको छ यसमा इन्टरनल अडिटका निम्ति फाइनेन्स र ट्रेजरी रिस्क म्यानेजर सेन्ट्रल अपरेटर र क्रेडिट डिपार्टमेन्टका निम्ति यसले कर्मचारीको म्यानेजरियल लेभलका कर्मचारीको माग गरेको हो यसका निम्ति मिनिमम ब्याचलर डिग्री कम्प्लिट गरेको हुनुपर्छ 2 वर्षको अनुभव हुनुपर्छ भनेको छ अरूमा 3 वर्ष मागिएको थियो भने यसमा 2 वर्ष मागिएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसै गरी 6 नम्बरमा अफिसर लेभल सिनियर अफिसर अफिसर र जुनियर अफिसरको माग गरिएको छ यसमा पनि फ्यु सङ्ख्या बनिएको छ रिक्वायरमेन्टमा मिनिमम ब्याचलर डिग्री कम्प्लिट गरेको हुनु पर्छ भनिएको छ यदि तपाईँहरू सिए कम्प्लिट गरेको हुनु भयो भने ब्याचलर कम्प्लिट गर्न आवश्यक पर्दैन सिए गरेका साथीहरूले पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ मिनिमम 1 वर्षको एक्सपिरियन्स भनिएको छ अरूमा 2-3 वर्षको एक्सपिरियन्स मागेको थियो यसमा 1 वर्षको अनुभव भए हुन्छ भनिएको छ एसिस्टेन्ट लेभल 7 नम्बरमा हेर्न सक्छौँ सुपरभाइजर सिनियर एसिस्टेन्ट र एसिस्टेन्ट गरी केही सङ्ख्यामा कर्मचारीको माग गरिएको छ सङ्ख्यामा फ्यु लेखिएको छ यसमा पनि मिनिमम इन्टरमिडिएट लेभल भनिएको छ यसको अर्थ के हो भने तपाईँ हामीले प्लस टू कम्प्लिट गरेका छौँ भने तपाईँ हामीले एप्लाई गर्न सक्नेछौँ ब्याचुलर डिग्री प्रिफेरेबल भनिएको छ यसको सिधा अर्थ के हुन्छ भने यदि तपाईँहरूले प्लस टू गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ तर ब्याचलर गरेका साथीले एप्लाई गर्नुभयो भने तपाईँहरूलाई प्राथमिकता दिइनेछ भन्ने कुरा राखिएको छ यसको अर्थ यो होइन कि फेरि प्लस टू अर्थात् इन्टरमिडिएट गरेका साथीहरूले चाहिँ जब नदिने भन्ने कुरा होइन तपाईँहरूले पाउनुहुन्छ यो पदका निम्ति जुन यो 7 नम्बरको एसिस्टेन्ट लेभलका निम्ति सुपरभाइजर र सिनियर सुपरभाइजर एसिस्टेन्टका निम्ति तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ यो ब्याङ्कमा त्यसै गरी यसमा मिनिमम 2 वर्षको अनुभव मागिएको छ है यसमा के चाहिन्छ एज लिमिटमा यहाँ भनिएको छ नट एक्सिडिङ 35 इयर्स नकटेको हुनुपर्छ सुपरभाइजर सिनियर एसिस्टेन्ट र एसिस्टेन्टका निम्ति र अन्य पदका निम्ति 40 वर्ष नकटेको हुनुपर्छ अफिसर
अफिसर जुनियर अफिसर का निम्ति र 52 इयर्स फर चीफ म्यानेजर सिनियर म्यानेजर का निम्ति 52 वर्ष नकटेको हुनुपर्छ भनेको त्यसैगरी हाउ टु अप्लाई कसरी अप्लाई गर्ने भन्ने कुरा प्रश्न रूपमा राखिएको छ तपाईँले के कुराहरू सबमिट गर्नुपर्छ यहाँ भनिएको छ एप्लिकेसन तपाईँले जुन जागिर खानको निम्ति एउटा आवेदन लेख्नु छ त्यो आवेदन सबमिट गर्नु होला त्यसै गरी लेटेस्ट सिभी तपाईँहरूको बायोडाटा सहितको सिभी तपाईँहरूले त्यसमा दाखिल गर्नुपर्ने हुन्छ समावेश गर्नुपर्ने हुन्छ पासपोर्ट साइजको फोटो एउटा राख्नुपर्ने भन्ने कुरा प्रष्ट रूपमा राखेको छ पासपोर्ट साइजको फोटो पनि राख्नुपर्ने हुन्छ सिटिजनसिप अर्थात् नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ एजुकेसनल क्वालिफिकेसन राख्नु सर्टिफिकेट राख्नुपर्ने हुन्छ यिनी सबै तपाईँ हामीले भ्याकेन्सी @ लुम्बिनी विकास ब्याङ्क .com पठाइदिए हुन्छ देशभरिबाट तपाईँ हामीले यो इमेल एड्रेसमा पठाइदिए हुन्छ यिनी सबै डकुमेन्ट राखेर भ्याकेन्सी @ लुम्बिनी विकास ब्याङ्क .com तपाईँ हरले यहाँ भनिएको छ 24 आवर्स राउन्ड 20 गतेसम्म अन्तिम तपाईँहरूले बुझाउने डेडलाइन भनिएको छ प्रश्नमा राखेको छु डेडलाइन है श्रावण 20 गते 2078 साल तपाईँ हामीले बुझाउन सक्छौँ कन्ट्याक्ट लुम्बिनी विकास ब्याङ्क भनेको यो राष्ट्रिय स्तरकै ब्याङ्क हो तपाईँ हामीलाई थाहा छ है ए सनराइज बिग पार्क दिल्ली बजार काठमाडौँमा यसको हेड अफिस रहेको छ फोन नम्बर पनि राखिदिएको छ तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ दर्शकबिन आजको भ्याकेन्सी कस्तो लाग्यो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो यस्तो किसिमका भिडियोहरू आगामी दिनमा चाहनुहुन्छ भने अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरेर हामीसँग जोडिनु होला हामीलाई सम्मान स्वरूप भिडियोमा एउटा सानो लाइक गर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कस्तो भ्याकेन्सीको आवश्यकता परेको हामीलाई भन्न नछुटाउनु होला।